वैशाख 10 गते हुने उपनिर्वाचनका लागि तीनवटै क्षेत्रमा चुनावी सरगर्मी बढ्यो। अघिल्लो निर्वाचनमा पाएको जनमत जोगाउने दलहरूको कसरत। स्वतन्त्र पार्टीका सांसदले मेडिकल व्यवसायीसँग रकम मागेको विषयबारे संसदीय समिति गठन गर्न सत्तारूढ कांग्रेसको माग। घुस संवादमा अख्तियारद्वारा अनुसन्धान सुरु। आगामी आर्थिक वर्षको नीति कार्यक्रम र बजेट विगतभन्दा नयाँ र गुणात्मक हुने प्रधानमन्त्री दाहालको दावी। बैंकको ब्याज दर घटाउन पहल भइरहेको भनाई। इटली र माल्टा बीचको समुद्री क्षेत्रमा 400 आप्रवासी शरणार्थी बोकेको डुङ्गा अलपत्र। सुरक्षाकर्मीबाट उद्धार कार्य सुरु। र स्पेनिस ला लिगा फुटबलमा लिग लिडर बार्सिलोना गिरोनासँग बराबरीमा रोकियो। च्याम्पियनशिप फुटबलमा बर्नली विजयी। नमस्कार, कान्तिपुर डायरीका साथमा साथी रमेश र म अनिल। समाचार अब विस्तारमा। सुरुमा कान्तिपुर सविस्तार। कान्तिपुर सविस्तार। आगामी वैशाख 10 गते चितवन 2, 12, 2 र तनहुँ 1 मा हुने उपनिर्वाचनका लागि ती क्षेत्रहरूमा चुनावी सरगर्मी बढेको छ। तीनवटै क्षेत्रमा प्रमुख दलका उम्मेद्वार बीच तीव्र प्रतिस्पर्धाको सम्भावना देखिएको छ। अघिल्लो चुनावमा आफ्ना उम्मेद्वारले पाएको जनाधार कायम राख्दै चुनाव जित्ने रणनीति दलहरूले बनाएका छन्। चितवन क्षेत्र 2 मा हेर्ने हो भने यस क्षेत्रमा कांग्रेस, एमाले र राष्ट्रिय स्वतन्त्र पार्टी सहित 12 राजनीतिक दल र 12 स्वतन्त्र उम्मेद्वार बीच प्रतिस्पर्धा हुँदैछ। यस क्षेत्रमा कांग्रेसबाट जित नारायण श्रेष्ठ, नेकपा एमालेबाट रामप्रसाद नेउपाने र रासोपाबाट रवि लामिछाने बीच मुख्य प्रतिस्पर्धा देखिएको छ। रासोपाबाट लामिछाने गत निर्वाचनमा निकटतम प्रतिद्वन्दी कांग्रेसका उमेश श्रेष्ठलाई भारी मतान्तरले हराउँदै चितवन 2 मा निर्वाचित भए पनि सांसद पद गुम्दा उनी अब उपनिर्वाचनबाट फेरि संसदमा फर्किने दाउमा छन्। 83,956 मतदाता भएको सो निर्वाचन क्षेत्रमा लामिछानेले 49,264 मत ल्याएर विजयी हुँदा माओवादीको समर्थन पाएका प्रतिद्वन्दी श्रेष्ठले 14,983 मत पाएका थिए भने एमालेका कृष्ण भक्त पोखरेल 14,667 मत सहित तेस्रो स्थानमा खुम्चिएका थिए। भारी मतान्तरले विजयी भएका उनी लामिछाने उपनिर्वाचनबाट पुनः संसदमा प्रवेश गर्ने हुटहुटी देखिँदा उनलाई प्रमुख दल कांग्रेस, एमाले सहितका दलहरूले चुनौती थपिदिएका छन्। छोटो समयमै संसदको चौथो दल बन्दै सरकारमा पुगेर पनि नागरिकता र राहदानी प्रकरणमा लागेको धक्काका कारण लामिछानेले आफ्नो जनमत जोगाउन सक्छन् या सक्दैनन् भन्ने चासो बढी देखिएको छ। उसो त लामिछाने सम्बद्ध दल रासोपाले वर्तमान सरकारलाई समर्थन जनाए पनि गठबन्धनको प्रमुख घटक कांग्रेसले श्रेष्ठलाई जिताउन सत्ता घटक माओवादी केन्द्र, एकीकृत समाजवादी सहितका दलको समर्थन पाएको छ। एमालेका उम्मेद्वार नेउपाने भने जिल्ला अध्यक्ष पनि हुन्। अब लागौं 12 क्षेत्र 2 तर्फ। 12-2 मा नेकपा एमालेबाट पुरुषोत्तम पौडेल, जनमतबाट शिवचन्द्र प्रसाद कुशवाहा, जसपाबाट उपेन्द्र यादव र रासोपाबाट रमेश खरेल बीचको प्रतिस्पर्धा र चर्चा छ। 12 दल र 24 स्वतन्त्र गरी 36 उम्मेद्वार बीच हुने प्रतिस्पर्धामा संगठन र लोकप्रियताका आधारमा जसपा, एमाले, जनमत र रासोपाका उम्मेद्वार जितको खोजीमा छन्। गत निर्वाचनको परिणामलाई मध्यनजर गर्ने हो भने जसपाका रामसाई प्रसाद यादवले माओवादीका शिवचन्द्र प्रसाद कुशवाहालाई 354 मतान्तरले हराएका थिए। रामसाईले 13,822 मत प्राप्त गर्दा शिवचन्द्र प्रसादले 13,468 मत पाए। रामसाई प्रसादलाई एमालेको साथ रहँदा शिवचन्द्रलाई कांग्रेस, माओवादी, लोसपा, एकीकृत समाजवादी सहित 5 दलीय गठबन्धनको समर्थन थियो भने स्वतन्त्र उम्मेद्वारहरूले पनि राम्रै जनमत पाएका थिए। उप प्रधानमन्त्री समेत भइसकेका जसपा अध्यक्ष उपेन्द्र हाई प्रोफाइल उम्मेद्वार हुन्, तर उनले जनमत पार्टीका अध्यक्ष सीके राउतसँग 72 बाट पराजय भोग्नु परेको थियो। उनै उपेन्द्र 12-2 बाट निर्वाचित रामसाई प्रसादलाई उपराष्ट्रपति बनाएर सो क्षेत्रबाट पुनः संसद प्रवेश गर्ने रणनीति बनाएका छन्। उनलाई उपनिर्वाचनमा कांग्रेस, माओवादी, एकीकृत समाजवादी, लोसपा सहितका दलको समर्थन छ भने गत निर्वाचनमा जसपाको तर्फबाट बागी उम्मेद्वार रामकिशोर प्रसाद यादव जसपामा फर्किनुले पनि उपेन्द्र यादवलाई चुनाव जित्नुमा केही सहजता देखिएको छ। त्यसो त अघिल्लो निर्वाचनमा माओवादीबाट झिनो मतान्तरले पराजित भएका शिवचन्द्र प्रसाद कुशवाहा यसपटक जनमतको उम्मेद्वार बनेका कारण पनि चर्चामा छन् भने उनलाई जिताउनका लागि पार्टी अध्यक्ष सीके राउत घरदैलो अभियानमा सहभागी भइरहेका छन्। यस निर्वाचन क्षेत्रमा एमाले पोलिट ब्युरो सदस्य समेत रहेका पुरुषोत्तम बाराका पुराना नेताका रूपमा परिचित छन् भने उनी पूर्व युवा तथा खेलकुद मन्त्री हुन्।
यस्तै प्रहरी पृष्ठभूमिका खरेल रासोपाका तर्फबाट उम्मेद्वार भएका छन्। उनले यसअघि अघिल्लो निर्वाचनमा सुशासन पार्टीबाट काठमाडौँ 1 मा चुनावी प्रतिस्पर्धा गरेका थिए। यसैगरी तनहुँ 1 मा कांग्रेसका तर्फबाट गोविन्द भट्टराई, एमालेबाट सविन्द्र खनाल र रासोपाबाट सोनी वाग्लेको चर्चा बढी छ। यस निर्वाचन क्षेत्रमा कांग्रेस सहित 9 दलका उम्मेद्वार बीच प्रतिस्पर्धा हुँदैछ। 12 मा सघाएको कांग्रेसले 2 निर्वाचन क्षेत्र जित्ने लक्ष्य सहित तनहुँमा भट्टराईलाई उम्मेद्वार बनाउँदा उसले अर्को महामन्त्री गगन थापालाई चुनावी कमान्डर बनाएको छ। भट्टराई विद्यार्थी संगठन नेविसंघका सभापति भइसकेका हुन्। यता कांग्रेसमा तीव्र असन्तुष्टि जनाउँदै रासोपाका उम्मेद्वार बनेका वाग्ले कांग्रेसकै उम्मेद्वारमाथि भारी पर्न सक्ने आकलन भइरहेको छ। अर्थशास्त्रीका रूपमा परिचित वाग्लेलाई रोक्नका लागि महामन्त्री थापा यस क्षेत्रमा सक्रिय देखिए पनि रासोपा प्रतिद्वन्दी एमाले र कांग्रेसका उम्मेद्वारलाई पन्छाएर जित निकाल्ने रणनीतिमा छ। उपनिर्वाचन नजिकै गर्दा दलहरू घर दैलो अभियान मार्फत जनता रिझाउन सक्रिय बन्दै गर्दा एमाले, कांग्रेस, रासोपा सहित दलहरू चुनाव जित्ने आफ्ना दाबी छ। तीनै निर्वाचन क्षेत्रमा हेभीवेट नेताहरूको प्रतिस्पर्धाका बीचमा गठबन्धन र एक्लो प्रतिस्पर्धाका कारण पनि चुनावी परिणाम कसको पोल्टमा जान्छ भन्ने यसै भन्न सकिने अवस्था छैन। रेडियो कान्तिपुरका लागि खिलनाथ ताजपुरिया। कान्तिपुर सविस्तार। राष्ट्रिय स्वतन्त्र पार्टीका सांसद ढाका कुमार श्रेष्ठले रकम मागेको विषयमा छानबिन गर्न संसदीय समिति गठन गर्नुपर्ने सत्तारूढ नेपाली कांग्रेसले माग गरेको छ। प्रतिनिधि सभाको हिजोको बैठकमा आकस्मिक समय लिएर बोल्दै कांग्रेसका सांसद धनराज गुरुङले राष्ट्रिय स्वतन्त्र पार्टीका सांसद श्रेष्ठले रकम मागेको विषयमा छानबिन गर्न संसदीय समिति गठन गर्नुपर्ने माग गर्नुभएको हो। राष्ट्रिय स्वतन्त्र पार्टीका सांसद श्रेष्ठले मन्त्री बन्नका लागि पार्टी सभापति रवि लामिछानेको कोर टिमलाई बुझाउन व्यवसायी दुर्गा प्रसाईसँग 2 करोड रुपियाँ मागेको विषय बाहिर आएपछि कांग्रेस सांसद गुरुङले सभामुख देवराज घिमिरेसँग संसदीय समिति गठन गर्नका लागि माग गर्नुभएको हो। प्रतिनिधि सभा सदस्य भइसकेकाहरूले मन्त्री बन्नकै लागि कुनै एउटा व्यवसायीसँग बडो गफगाफ त्योमा लाग्छ, त्यो पारदर्शी ढंगले गफगाफ गरेको सुनिन्छ। यो भन्दा लज्जाबोध के हुन सक्छ सभामुख महोदय? अनि सुन्छु म यही दुधको साँची बिरालो बसेको नि यही सुन्दैछु म। यो भन्दा विडम्बना के हुन सक्छ सभामुख महोदय? त्यो वार्तामा भनिएको छ कोर टिमलाई बुझाउनु पर्छ। त्यो कोर टिम भनेको को? त्यसको पनि छानबिन गर्नु पर्दैन सभामुख महोदय? प्रतिनिधि सभा सदस्यले गरेको वार्तालापको सन्दर्भमा, भ्रष्टाचारका सन्दर्भमा, कमिसन को सन्दर्भमा यो संसद चुप लागेर बस्न हुँदैन सभामुख महोदय। यही बैठकबाट एउटा संसदीय समिति बनाएर यो घटनाको निष्पक्ष छानबिन गर्नका लागि म माग गर्दछु सभामुख महोदय। यसैबीच राष्ट्रिय स्वतन्त्र पार्टीले आफ्ना सांसद ढाका कुमार श्रेष्ठले मन्त्री बन्नका लागि मेडिकल व्यवसायी दुर्गा प्रसाईसँग टेलिफोनबाट 2 करोड रुपियाँ मागेको विषय संसदलाई जानकारी गराएको छ। प्रतिनिधि सभाको बैठकमा रासोपाका प्रमुख सचेतक सन्तोष परियारले सो विषय पार्टीले गम्भीर रूपमा लिएको र छानबिन भइरहेको बताउनुभयो। राष्ट्रिय स्वतन्त्र पार्टीको समानुपातिक निर्वाचन प्रणालीबाट निर्वाचित सांसद डाक्टर ढाका कुमार श्रेष्ठको हालै सञ्चार माध्यमहरूमा सार्वजनिक भएको टेलिफोन संवादलाई राष्ट्रिय स्वतन्त्र पार्टीले गम्भीर रूपमा लिएको छ। उक्त अडियो रेकर्ड सार्वजनिक भए लगत्तै हाम्रो पार्टीले उक्त टेलिफोन वार्ताका सम्बन्धमा सत्य तथ्य छानबिन गरी 3 दिनभित्र केन्द्रीय समितिमा प्रतिवेदन पेश गर्न पार्टीको केन्द्रीय अनुशासन तथा आचरण समितिलाई निर्देशन दिएको छ भने यो छानबिन पूरा नभएसम्मका लागि सांसद तथा पार्टीका साधारण सदस्यका हैसियतले समेत कुनै पनि काम कारबाही नगराउन समेत डाक्टर श्रेष्ठलाई निर्देशन दिएको छ। रासोपाका सांसद श्रेष्ठले आफू मन्त्री बन्न लागेकाले पार्टीलाई पैसा बुझाउनु पर्ने भन्दै मेडिकल व्यवसायी दुर्गा प्रसाईसँग 2 करोड रुपियाँ माग्दै गरेको टेलिफोन संवादको अडियो सार्वजनिक भएको थियो। यसैबीच राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाका सांसद ढाका कुमार श्रेष्ठ र मेडिकल व्यवसायी दुर्गा प्रसाई बीचको अडियो संवादमा अख्तियारले अनुसन्धान अघि बढाएको छ। स्वास्थ्य मन्त्री हुन पार्टीको कोर टिमले 2 करोड मागेको भन्दै श्रेष्ठले रकम जोहो गरिदिन प्रसाईलाई आग्रह गरेको अडियो सार्वजनिक भएको थियो। झापाको बिर्तामोड स्थित बीएनसी अस्पतालका सञ्चालक प्रसाईको कलेजको सम्बन्धनको प्रक्रिया रोकिएको छ। त्यस्तै उनको अस्पतालले उपचार बीमा मार्फत दावी गरेको 14 करोड रुपियाँमा प्रश्न उठेकाले भुक्तानी भएको छैन। प्रसाईका काम गराइदिने र मिलेर देश बनाउने भन्दै सांसद श्रेष्ठले घुस मागेको अडियो आइतबार कपुर बोट टिभीले सार्वजनिक गरेको थियो। यो अडियोबारे सार्वजनिक बहस सुरु भएसँगै अख्तियारले अनुसन्धान थालेको हो। घुस संवादबारे अख्तियारका पदाधिकारी बीच हिजो छलफल भएको थियो। त्यस क्रममा पदाधिकारीले मिहिन अनुसन्धान गर्नुपर्ने धारणा राखेका थिए। घुस प्रकरणबारे सञ्चार माध्यममा आएका समाचारलाई नै प्रमाण मानेर अनुसन्धान अघि बढाउने अख्तियारको निष्कर्ष छ।
अख्तियारका एक अधिकारीले भने सञ्चार माध्यममा प्रसारित समाचारलाई पनि सार्वजनिक उजुरी मानेर भ्रष्टाचार जनिए कसुरमा अनुसन्धान गर्छौं। मन्त्री बन्न आफ्नै दलको नेतृत्वलाई पैसा बुझाउनु पर्ने भएको र रकमको जोहो गरिदिन एक सांसदले मेडिकल व्यवसायीलाई गरेको अनुरोधलाई नोटिसमा लिएर आयोगले अनुसन्धान अघि बढाएको छ। नेपाली नागरिकलाई भुटानी शरणार्थी बनाएर अमेरिका पठाउने गिरोहमा संलग्न नेता र उनीहरूका आफन्तलाई कारबाही गर्न सांसदले माग गरेका छन्। कांग्रेसका धनराज गुरुङ, नेपाल मजदुर किसान पार्टी नेमकिपाका सांसद प्रेम सुवाल, राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपाका सांसद धवल शमशेर जबरा लगायतले नेपालीलाई नक्कली भुटानी शरणार्थी बनाएर अमेरिका लैजाने गिरोहलाई कारबाही गर्न माग गर्नुभयो। कांग्रेसका गुरुङले नक्कली शरणार्थी बनाएर अमेरिका पठाउने गिरोहमा संलग्नताका विषयमा गृह प्रशासनले छानबिन गर्नुपर्नेमा जोड़ दिनुभयो। नेपालीलाई भुटानी शरणार्थी बनाइदिने सभामुख महोदय, अनि भुटानी शरणार्थी बनाएर अमेरिका पठाइदिन्छु भनेर लाखौं करोडौं रुपियाँ असुल उपर गर्ने, यसमा ठुलै नेताहरूको पनि नाम जोडेर सञ्चार माध्यममा आइपुगेको छ। अनि ठुलोलाई चैन सानोलाई ऐन हुन्छ कि नत्र होइन भने यस घटनामा जति ठुलै नेताको नाम जोडिए तापनि गृह प्रशासनले दौरोसँग खुट्टा टेकेर यसमा संलग्न जति सुकै ठुलो नेता भए पनि कारबाहीको दायरामा ल्याउनै पर्छ, कानुनको कठघरमा उभ्याउनै पर्छ। नेपाल मजदुर किसान पार्टीका सांसद प्रेम सुवालले मन्त्री भइसकेका नेताहरूका छोरा र छोरालाई नै नेपाली नक्कली भुटानी शरणार्थी बनाउने गिरोहमा संलग्न भएको भन्दै राज्यका निकायले छानबिन गर्नुपर्ने बताउनुभयो। मन्त्री भइसकेका छोराहरूको संलग्नतामा 875 जना नेपालीलाई भुटानी शरणार्थी बनाएर अमेरिका पठाउन करोडौं रुपियाँ ठगी गरियो। अख्तियार के गर्दैछ? के यो प्रजातन्त्र शासक दलका प्रतिनिधिहरूलाई स्वार्थ समूहहरूको कब्जामा राख्ने प्रजातन्त्र हो र? राप्रपाका सांसद धवल शमशेर जबराले नेपाली नागरिकलाई नक्कली भुटानी शरणार्थी बनाएर अमेरिका लैजाने व्यक्तिलाई कानुनी कठघरामा उभ्याउन माग गर्नुभयो। केही दिन अघि मात्रै भुटानी शरणार्थी बनाएर अमेरिका लैजाने भन्दै 875 नेपालीसँग 10 देखि 50 लाख रुपियाँसम्म उठाउने गिरोहसँग राजनीतिक नेतृत्वको साँठगाँठ रहेको खुलासा भएको थियो। कान्तिपुर डायरीमा अब ब्रेकको पालो। ब्रेकपछि कान्तिपुर डायरीमा अब बाँकी प्रसङ्ग। मलेसियाको श्रम विभागले रोजगारदाताद्वारा काम नदिए गुणस्तरहीन आवासमा राखिएका 226 जना कामदारलाई हिजो उद्धार गरेको छ, जसमा 167 नेपाली र 59 बंगलादेशी कामदार छन्। स्टार डोमन रिसोर्स कम्पनीले बन्दर बारुनिलाईमा दयनीय अवस्थामा राखेका कामदारलाई श्रम विभागले उद्धार गरेको हो। उनीहरूलाई सरकारी सुरक्षित गृहमा राखिएको छ। होस्टलमा गत चैत 24 गते म्यान पावर व्यवसायी सोलुखुम्बुका 47 वर्षीय रिन्जी राई झुन्डिएको अवस्थामा भेटिएका थिए। राई आफूले पठाएका कामदारको समस्या समाधान गर्न मलेसिया पुगेका थिए। मलेसियाको टुवानकु जफिर अस्पतालले राईको मृत्यु झुन्डिएका कारण भएको मेडिकल रिपोर्ट दूतावासले दिएको छ। राईकी पत्नी इन्द्र सुब्बाले प्रधानमन्त्री कार्यालय मार्फत किटानी जाहेरी दिएपछि नेपाली दूतावासले अनुसन्धान गर्न शनिबार नै प्रहरी कार्यालयलाई अनुरोध गरेको थियो। 2 महिना अगाडि मलेसिया पुगेका कामदारलाई स्टार डोमनले काम दिलाउन सकेको छैन। उनीहरूको तलब पनि रोकिएको छ। लाखौं खर्च गरेर मलेसिया पुगेका कामदारले तलब र काम नपाएपछि म्यान पावर कम्पनीहरूमाथि पनि दबाब दिँदै आएका थिए। श्रम विभागले कामदारलाई न्यूनतम सुविधा पनि नदिइराखेको भन्दै कम्पनी विरुद्ध कारबाही अघि बढाउने जनाएको छ। नेपाली दूतावासका अनुसार 980 जना विदेशी कामदारको कोटा पाएको स्टार डोमोनलले नेपालबाट 555 जना ल्याउन मागपत्र प्रमाणीकरण गरेको थियो। त्यसमध्ये जेपी ओभरसिजबाट 56, मार्भेलस इम्प्लोइमेन्टबाट 65 र नूर ओभरसिजबाट 46 जना गरी 167 जना लगिएको हो। चुनौतीपूर्ण अवस्थामा रहेको अर्थतन्त्रको समस्या समाधान गर्न निजी क्षेत्रको महत्वपूर्ण भूमिका रहेको र उसँग सहकार्य गर्न आफू तयार रहेको प्रधानमन्त्री पुष्पकमल दाहालले बताउनु भएको छ। नेपाल चेम्बर अफ कमर्सको 72औं वार्षिक साधारण सभाका अवसरमा सोमबार हिजो दाहालले सरकारका पछिल्ला 100 दिनमा अर्थतन्त्रमा निकै सुधार आएको दाबी समेत गर्नुभयो। उहाँले भन्नुभयो, बाहिर अर्थतन्त्र समस्या गयो ध्वस्त भयो जस्ता कुरा आएका छन्, तर 3 महिनामा अर्थतन्त्रमा निकै सुधार आएको छ। जसरी संकट छ भन्ने गरिएको छ त्यस्तो अवस्था छैन। हाल विदेशी मुद्रा सञ्चित 10 महिनाभन्दा बढीलाई पुग्ने स्थिति रहेको दाहालले दावी गर्नुभयो। आगामी आर्थिक वर्षको नीति कार्यक्रम र बजेट मार्फत केही नयाँ र गुणात्मक प्रकृतिका परियोजना अघि बढाउने समेत दाहालले उल्लेख गर्नुभयो।
आर्थिक वर्ष 80-81 को नीति कार्यक्रम र बजेट निर्माणको पूर्व सन्ध्यामा छ। परम्परागत सोच नीति कार्यक्रम र बजेटबाट देशको समृद्धि सम्भव छैन भन्ने कुरामा सरकार स्पष्ट भएको छ। सरकारले यसपटक विगत भन्दा भिन्न, विगत भन्दा नयाँ, विगत भन्दा गुणात्मक केही नीति कार्यक्रम र योजनाहरू अगाडि बढाउने गृह कार्य गरिरहेको छ। भविष्यमा आउने सरकारहरूले समेत त्यसबाट प्रेरणा लिन सकुन्। सरकारको यस प्रयासमा महत्त्वपूर्ण साथ र सहयोग मिल्नेछ भन्नेमा सरकार विश्वस्त छ। बैंक वित्तीय संस्थामा उच्च ब्याज दर घटाउने विषयमा पनि पहल भइरहेको दाहालको भनाइ छ। कार्यक्रममा अर्थमन्त्री प्रकाश शरण महतले अहिले अर्थतन्त्रमा समस्या देखा परे पनि निराशाजनक अवस्था पनि नरहेको दावी गर्नुभयो। बैंक तथा वित्तीय संस्थाहरूले कर्जामा लागू गरेको उच्च ब्याज दरकै कारण व्यावसायिक क्षेत्रमा अहिलेको विषम परिस्थिति उत्पन्न भएको अध्यक्ष राजेन्द्र मल्लले बताउनुभयो। राजस्वले चालु खर्च पनि धान्न नसक्ने अवस्था हुनु मुलुकका लागि सुखद संकेत नभएको उहाँको भनाइ छ। आफ्नै संरक्षणमा राखेकी 14 वर्षीय नाबालिगलाई बारम्बार बलात्कार गरेको अभियोग लागेका व्यापारी सुशील चतौटलाई 18 वर्ष 1 महिना कैद सजाय भएको छ। ललितपुर जिल्ला अदालतकी न्यायाधीश सीता शर्मा अधिकारीको एकर इजलासबाट चटौटलाई जेल सजायका अतिरिक्त पीडितलाई 8 लाख रुपियाँ क्षतिपूर्ति भराउने र 2800 रुपियाँ पीडित राहत कोषमा जम्मा गर्न लगाउने फैसला भएको अदालतका प्रवक्ता राजेन्द्र लुइटेलले जानकारी दिनुभयो। मुलुकी अपराध संहितामा 10 वर्षभन्दा माथि तर 14 वर्षभन्दा कम उमेरकी नाबालिगमाथि बलात्कार गर्नेलाई 19 देखि 20 वर्षसम्म कैद सजाय हुने व्यवस्था छ। बझाङको ग्रामीण इलाकामा विपन्न परिवारमा जन्मेकी पीडित नाबालिग 7 सन्तान मध्ये 5औं थिइन्। पीडितका बाबु बझाङको एक हाइड्रो पावर कम्पनीमा मालिकका रूपमा कार्यरत थिए, जहाँ सुशील चटौटका बाबु कार्यकारी प्रमुख थिए। दोस्रो भएर कक्षा 4 उत्तीर्ण गरेकी छोरीलाई घरेलु कामदारका रूपमा राखेर लालन पालन र पढाइमा सहयोग गर्न उनले कम्पनी प्रमुखसँग याचना गरेका थिए। त्यसपछि सुशीलका बाबुले ती नाबालिगलाई 10 वर्षकी उमेरमा ललितपुर इमाडोल स्थित आफ्नो घरमा ल्याएका थिए। इमाडोलको ग्रीन हिल सिटीमा बस्ने चटौट परिवारको घरेलु काममा सघाउँदै उनी कक्षा 8 मा पढ्दै थिइन्। पहिलेदेखि नै बलात्कारको शिकार हुँदै आएकी उनी पछिल्लो पटक 2078 माघ 24 मा पनि बलात्कारमा परेपछि भने सहनै नसक्ने अवस्थामा पुगिन्। विद्यालयमा टोलाउने, झोक्राउने, पेट दुखे भन्दै बारम्बार शौचालय जाने र छुट्टीपछि पनि घर जान नमान्ने जस्ता व्यवहार देखेर शिक्षकहरू नै अचम्ममा परेका थिए। प्रतिनिधि सभाका सांसदले ललितपुरको कुपण्डोल हाइटमा मापदण्ड विपरीत समिट होटल निर्माण गर्नेलाई कार्यवाही गर्न माग गरेका छन्। मापदण्ड विपरीत कुपण्डोल हाइटमा निर्माणाधीन समिट अपार्टमेन्ट होटल वरिपरिका घर शुक्रबार राति भासिएपछि स्थानीयको बिचली भएको छ। प्रतिनिधि सभाको हिजोको बैठकमा राप्रपाकी सांसद रोशन कार्कीले आपत्ति जनाउँदै मापदण्ड विपरीत होटल निर्माणमा संलग्नलाई कार्यवाही गर्न माग गर्नुभयो। कुपण्डोल हाइटमा शुक्रबार राति केही घरहरू भासिए। त्यो घरहरू कुनै पनि प्रकारको भुइँचलो पनि आएर भासिएको थिएन सभामुख महोदय। घर भासिएको थियो गत वर्षको सरकारको एउटा निर्णयले 4-5 वटा घरहरू काम नलाग्ने गरेर भासिएको छ। त्यहाँ 16 तले एउटा अपार्टमेन्ट बनिँदैछ। त्यसको जग खन्दाखेरि गत वर्षको सरकारले त्यहाँ घर जग्गा निर्माण सम्बन्धी जुन प्रक्रिया थियो त्यो प्रक्रियालाई संशोधन गरिदियो। त्यसले सदियारसँग जुन चाहिँ राख्नुपर्ने दूरी नराख्ने निर्णय गरिदियो। त्यसबाट त्यो निर्णय गर्ने निर्णयकर्ताहरूलाई के फाइदा भयो त्यो पशुपतिनाथले जान्दछन्। त्यतिखेर केसम्म भयो भने त्यो अपार्टमेन्ट बनाउँदाखेरि सभामुख महोदय नक्सासम्म पनि महानगरपालिकामा पेश भएन। निर्माणकर्ताहरू को हो भन्ने कुरा ठुला बडा छन्, पहुँच पुग्ने छन्, सरकारले दबाब दिएर निर्णयहरू परिवर्तन गर्ने खालका ती व्यक्तिहरू छन्। राष्ट्रिय स्वतन्त्र पार्टीका सांसद असीम शाहले पनि समिट होटलको भवन निर्माणमा संलग्नलाई कारवाही गर्न माग गर्नुभयो। मापदण्ड विपरीत यति ठूलो भवन बन्दा समेत महानगरले कुनै चासो नदिएको भन्दै उहाँले आपत्ति जनाउनुभयो। जनताले एउटा टहरो बनायो भने पनि नगरपालिकाले आएर पास गरेको छ छैन भन्ने चेक गर्नेले 16 तल्ले भवनको यत्रो डेभलपर्सले काम गर्दाखेरि नक्सा चेक गर्नुपर्छ कि पर्दैन? सोइल टेस्ट, EIA एनालाइसिस, स्ट्रक्चरल एनालाइसिस, इन्भाइरोमेन्टल एनालाइसिस, जियोलोजिकल एनालाइसिस गरिएको थियो कि थिएन? बिना नक्सा पास 16 तल्ले भवनको कन्स्ट्रक्सन सुरु हुँदै गर्दा किन रोकिएन? कसको मिलो मतमा भएको हो यो? राति 12 बजे घर ढल्दै गर्दा मानवीय क्षति भएको भए कसले बिहोर्थ्यो? जीवनभर लगाएर जोडेको घर भाँसिदा आम नागरिकको उठिबास हुँदा यसको जिम्मा कसले लिने? यथार्थ छानबिन होस् सभामुख महोदय। चौधरी समूहका अध्यक्ष तथा सांसद विनोद चौधरी, नेपाल उद्योग वाणिज्य महासंघका पूर्व अध्यक्ष, पूर्व मन्त्री तथा NI समूहका अध्यक्ष रविभक्त श्रेष्ठ र समिट समूहको लगानीमा अपार्टमेन्ट होटल बन्न लागेको थियो।
राष्ट्रसङ्घको आह्वानमा शान्ति स्थापना कार्यका लागि युगाण्डा जानुपर्ने नेपाली सेनाका 77 जना सैनिक लिएर हिजो बेलुकी उड्नै लाग्दा नेपाल वायुसेवा निगमको चार्टर उडान रद्द भएको छ। युगाण्डा पस्ने मुलुकको बीचमा पर्ने अर्को अफ्रिकी देश इरिट्रियाले अन्तिम समयमा ओभरफ्लाइ अनुमति नदिएपछि उडान रोकेको हो। इरिट्रियाले आफ्नो आकाशमाथि उड्ने अनुमति कूटनीतिक माध्यमबाट लिन भनेपछि सेनाको डफा अदली बदली गर्न तयार भएको चार्टर उडान अन्तिम समयमा रद्द भएको निगमका प्रवक्ता रमेश पौडेलले बताउनुभयो। कान्तिपुर डायरीमा पुनः ब्रेकको पालो। अब आर्थिक प्रसंग। बिजुली निर्यात गर्न नेपालले पठाएका 10 आयोजनामा भारतले स्वीकृति नदिँदा यस वर्ष वर्षायाममा बढी हुने बिजुलीको बजार अन्यल देखिएको छ। गत फागुनमा भएको ऊर्जा सम्मेलन अघि भारतीय विद्युत बजारमा बिक्रीका लागि पठाइएका 10 आयोजनामा भारतले हालसम्म स्वीकृति दिएको छैन। यो वर्ष आन्तरिक खपतपछि बर्खामा नेपाली आयोजनाहरूको क्षमता 1000 मेगावाटसम्म बिजुली निर्यात गर्नेछ। भारतले थप अनुमति नदिए वर्षमा सो परिमाण बराबरको बिजुली खेर जाने अवस्था रहेको प्राधिकरणले जनाएको छ। हाल प्राधिकरणले 10 आयोजनाबाट 451.7 मेगावाट बिजुली निर्यातको अनुमति पाएको छ। प्राधिकरणले 681.11 मेगावाट विद्युत भारतीय ऊर्जा खरिद बिक्री बजारमा बिक्रीका लागि प्रस्ताव पठाइसकेको प्राधिकरणका विद्युत व्यापार विभागका निर्देशक प्रबल अधिकारीले जानकारी दिनुभयो। राष्ट्रिय प्रसंग। इटाली र माल्टा बीचको समुद्री क्षेत्रमा 400 आप्रवासी शरणार्थी बोकेको डुङ्गा अलपत्र परेको छ। डुङ्गाको मोटरले काम गर्न छाडेपछि समुद्रको छालकै भरमा डुङ्गा तैरिरहेको छ। डुङ्गाको मोटरले काम गर्न छाडेपछि यात्रुले इटालीको तटीय सुरक्षाकर्मीलाई सम्पर्क गरेर आफूहरूको अवस्थाबारे जानकारी गराएका थिए। लगतै उद्धार कार्य सुरु भएको छ। समुद्रमा 2 दिनदेखि अलपत्र परेको डुङ्गामा चालक दल नरहेको र पानी समेत पस्न थालेको आप्रवासी यात्रुलाई उद्धृत गर्दै बीबीसीले जनाएको छ। अति जोखिमपूर्ण मार्गको प्रयोग गरेर आप्रवासीहरू युरोप प्रवेश गर्ने प्रयास गरिरहेको संयुक्त राष्ट्रसङ्घको शरणार्थी सम्बन्धी आयोगले जनाएको छ। सन् 2014 देखि हालसम्म समुद्र यात्राका क्रममा 14,000 मानिसले ज्यान गुमाएका छन्। सन् 2023मा मात्रै 503 जनाको युरोप यात्राका क्रममा मृत्यु भएको छ। कान्तिपुर डायरीमा अब खेल प्रसंग। स्पेनिस लालिगा फुटबलमा लिग लिडर बार्सिलोना बराबरीमा रोकिएको छ। गैराती भएको खेलमा बार्सिलोना गिरोनासँग गोल रहित बराबरीमा रोकिएको हो। बार्सिलोनाले खेलमा 59% बल पोजिसन कायम गरे पनि दुवै तर्फबाट गोल हुन सकेन। बार्सिलोना 28 खेलमा 72 अङ्कसहित शीर्ष स्थानमा छ। रियल मड्रिड शीर्ष स्थानको बार्सिलोना भन्दा 13 अङ्कको दूरीमा समान खेलमा 59 अङ्कसहित दोस्रो स्थानमा छ। यसैबीच इङ्ग्लिस फुटबल लिग च्याम्पियन्स फुटबलमा गैराती भएको खेलमा बर्नली विजयी भएको छ। बर्नलीले शेफिल्ड युनाइटेडमाथि 2-0 गोल अन्तरको जित निकालेको हो। जोहान गडसनले 2 गोल गर्दै बर्नलीलाई जित दिलाए। अब मौसम सम्बन्धी जानकारी। काठमाडौँ उपत्यका सहित देशका पहाडी भूभागमा आंशिक बदली रहे बाँकी भूभागको मौसम सामान्यतया सफा रहने जल तथा मौसम पूर्वानुमान महाशाखाले जनाएको छ। गण्डकी कर्णाली र सुदूरपश्चिम प्रदेशका पहाडी भूभागका 1-2 स्थानमा मेघगर्जन चट्याङ सहित हल्का वर्षाको सम्भावना छ। काठमाडौँ उपत्यकाको न्यूनतम तापक्रम 13 डिग्री सेल्सियस मापन गरिएको छ। अधिकतम तापक्रम 30 डिग्री सेल्सियस पुग्नेछ। सूर्योदय बिहान 5:44 भयो। सूर्यास्त साँझ 6:26 हुनेछ। हवस्, प्रसङ्गसहित कान्तिपुर डायरीको यो बुलेटिन अहिलेलाई यहीँ सकिन्छ। साथी रमेश र म अनिल बिदा माग्छौँ। नमस्कार।